नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नास्ट र मसरूम सिड नेपाल एन्ड रिसर्च सेन्टरको कोलाबोरेटिभ मसरूम रिसर्चेज परियोजना अन्तर्गत रातो च्याउ अर्थात् ग्यानोडर्माको उत्पादन, प्रवर्धन तथा छलफल गर्न नास्टमा गत पुस 9 गते एक कार्यक्रमको आयोजना गरिएको थियो। सोही कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा। नेपालमा च्याउ खेतीको सम्भावना र चुनौती बोकेको जैविक स्रोत अर्थात् बायोलोजिकल रिसोर्सेस अनुसन्धानले विशेष महत्त्व राख्दछ। त्यसैले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले आफ्नो स्थापना कालदेखि नै च्याउ प्रविधि अनुसन्धान तथा विकासका कार्यहरूलाई जोड दिँदै आएको छ। हाल आएर नास्टले जैविक स्रोतलाई निजी क्षेत्र मसरूम सिड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड निकोसेरा भक्तपुरसँग आबद्ध गर्दै आफ्नो अनुसन्धानात्मक कार्यलाई अघि बढाएको छ। सोही सन्दर्भमा नास्ट र मसरूम सिड नेपाल एन्ड रिसर्च सेन्टर बीचको कोलाबोरेटिभ मसरूम रिसर्चेज परियोजना अन्तर्गत रातो च्याउ अर्थात् ग्यानोडर्माको उत्पादन, प्रवर्धन, प्रोडक्ट लन्च तथा छलफल गर्न यही पुस 9 गतेका दिन नास्टमा एक कार्यक्रमको आयोजना गरिएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्री माननीय बोधमाया कुमारी यादवको प्रमुख आतिथ्यता, च्याउ व्यवसायी एवं पूर्व मन्त्री माननीय श्री केशवलाल श्रेष्ठको विशिष्ट आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रमको अध्यक्षता प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले गर्नुभएको थियो। सोही कार्यक्रममा प्रमुख अतिथि माननीय शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्री श्री बोधमाया कुमारी यादवले ग्यानोडर्मा प्रोडक्ट लन्च अर्थात् ग्यानोडर्मा उत्पादनलाई सार्वजनिक गर्नुभएको थियो। उक्त अवसरमा माननीय राज्य मन्त्री श्री बोधमाया कुमारी यादवले करेसाबारीमा उम्रने च्याउ अहिले खेतीको रूपमा विकास हुँदै गइरहेको र रोजगार मैत्री कृषि व्यवसाय हुनुको साथै यसको उत्पादनमा वैज्ञानिक विधि अवलम्बन गर्न सुझाव दिँदै विज्ञान प्रविधिलाई अगाडि बढाउन आफू सधैँ तत्पर रहेको बताउनु भएको थियो। रातो च्याउ खेतीको लागि नेपालमा अर्थतन्त्र पनि सकारात्मक प्रभाव पार्नेछु र यसको लागि व्यवस्थित उत्पादनतर्फ तथा व्यावसायिक उत्पादनतर्फ हामी सधैँ लागिरहन्छौँ। यसका लागि सरकारले च्याउ उत्पादन गर्नका लागि किसानहरूलाई आवश्यक सहयोग प्रदान गर्नेछ र व्यवस्थित र व्यवसायमुखी च्याउ उत्पादनले रोजगारको क्षेत्रमा पनि सहयोग पुर्याउनेछ। हजारौंले रोजगारको क्षेत्र पाउनेछ र युवा पुस्ताले यसमा सबभन्दा पहिला यो युवा पुस्ताले यसमा खास गरी बढी ध्यान दिएर क्षेत्रमा पनि उल्लेख योगदान दिन सक्छन्। त्यसैगरी च्याउ व्यवसायी एवं पूर्व मन्त्री माननीय श्री केशवलाल श्रेष्ठले नेपालको अर्थतन्त्रको विकासका लागि च्याउको विकास हुनु अत्यन्त आवश्यक रहेको बताउँदै यासा गुम्बाकै एक प्रजातिको व्यावसायिक उत्पादन गर्ने कोसिस भइरहेको जानकारी गराउनु भएको थियो। मलाई आशा लाग्दो भरपुरको तन्नेरी साथी च्याउ खेतीमा लाग्नु भएको छ र उहाँले चाहिँ कोडिसेप मिलिटारिस यासा गुम्बाको एउटा प्रजाति र रातो च्याउको कल्चर ल्याएपछि पक्कै पनि यो तन्नेरी चाहिँ साथीले चाहिँ व्यावसायिक सफलता प्राप्त गर्नेछ भन्ने मैले चाहिँ आशा गरेको थिएँ। उक्त कार्यक्रममा नास्टकी विज्ञान संकाय प्रमुख डाक्टर कान्ति श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्दै कार्यक्रमको बारेमा जानकारी दिनुभएको थियो। सोही अवसरमा नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत डाक्टर जयकान्त राउतले हाल नास्टमा च्याउ सम्बन्धी के कस्ता अनुसन्धानहरू भइरहेका छन् र यसबाट के कस्ता निष्कर्ष आए बताउँदै रातो च्याउ अर्थात् ग्यानोडर्माका बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। विगत 8-10 वर्षदेखि रेगुलर रूपमा हामीले च्याउको कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ।
रेगुलर कार्यक्रम अन्तर्गत र त्यो कार्यक्रममा हामीले मुख्यतः हाम्रो देशका विभिन्न भागहरूमा जहाँ कि अनएक्सप्लोर्ड एरियाहरू छ, रिसर्च अध्ययन अनुसन्धान भएको छैन, त्यो एरियाहरूमा गएर हामीले त्यो च्याउको विविधताको खोजी गर्ने, त्यसलाई दस्तावेजीकरण गर्ने र त्यसलाई सूचीकृत गर्ने एक नम्बरको काम हामी त्यो गरिरहेको छौँ। दोस्रो कुरो, अब त्यो खोजी अनुसन्धान गर्दाखेरि त्यसबाट हामीले जङ्गली जरमप्लाजहरूलाई ल्याएर हाम्रो प्रयोगशालामा संरक्षण गर्ने काम पनि गरेका छौँ। त्यसै गरी मशरूम सीड नेपाल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड भक्तपुरका निर्देशक श्री आकाश बाडेले नास र मशरूम सीड नेपाल एन्ड रिसर्च सेन्टरको सहकार्यमा विकास गरिएको ज्ञानोडर्मा प्रडक्ट अर्थात् ज्ञानोडर्मा उत्पादनका बारेमा संक्षिप्त जानकारी दिनुभएको थियो। कन्या गोब्रेस टाइगर बजार छ, राटो चौक बजार छैन। त्यो चाहिँ हामी सबै चौक किसानहरूले बुझेका छौँ। अब यसको बजार छैन भन्दा पनि छ भने छैन। विदेशबाट अर्बौं रुपियाँको हामी राटो चौधीमा भिटाइरहेको अवस्था छ, तर नेपालमा उत्पादन भएको राटो चौक बिक्री भएको अवस्था छैन। त्यसलाई हामी कसरी बुझ्ने? यो कुरालाई हामीले मनन गरी धेरैचोटि हामीले छलफल गरी हाम्रो नाचका व्यवसायहरूसँग हामी छलफल गऱ्यौँ र खेती पनि गर्दै गयौँ। उत्पादन गर्ने बिक्री नहुने, फेरि उत्पादन गर्ने बिक्री नहुने त्यो अवस्थाको थियो। तर अब चाहिँ मैले सानो यसमा जोखिम पनि मोलेको अवस्था छ। मैले यसमा त्यसलाई मैले उत्पादन गरेँ। अब बिक्री गर्नुको लागि मैले डाइरेक्ट बिक्री नमिले, त्यसको लागि खाडीबाट स्वीकृति भने यो केही समय लगाएको भने मैले खाडीबाट त्यसको स्वीकृति लिएँ र हामी नाचसँग हामी नियन्त्रण सहयोग र सम्बन्ध र अनुसन्धान लगायत यी कुराहरू पश्चात हामीले चाहिँ यो बजारको हामीले आजको दिनमा लन्च गर्ने कार्यक्रम चाहिँ हामीले आज आयोजना गर्दैछौँ। सोही क्रममा च्याउ उत्पादक किसान संघका अध्यक्ष श्री प्रेम नारायण अधिकारीले विगतका अनुभव बाँड्दै आत्मनिर्भर हुने क्षेत्र भनेको कृषि र च्याउ रहेको विचार व्यक्त गर्नुभयो। पक्कै पनि हामी आत्मनिर्भर नभइकन यो देशलाई समृद्ध बनाउन सकिँदैन। त्यो आत्मनिर्भर हुने क्षेत्र भनेको यो कृषि नै हो, यो च्याउ नै हो नेपालको। त्यो कृषि र यो च्याउलाई हामीले कृषिभित्र रहेको च्याउलाई हामीले प्रमोसन मात्रै गर्ने हो भने पनि नेपाल आत्मनिर्भर हुनको लागि कुनै समय पर्खनु पर्दैन। सरकारको यदि एउटै मात्रै ध्यान कृषि मध्येको च्याउमा मात्रै लगानी गर्ने हो भने पनि यो देशले अरबौँको कारोबार गर्न सक्छ। अरबौँका यस्ता अमूल्य जडीबुटीहरू हामीले बाहिर निर्यात गरेर पैसा कमाउन सक्छौँ, रोजगारी सृजना गर्न सक्छौँ। कृषि ज्ञान केन्द्र ललितपुरका प्रमुख श्री कृष्ण भद्र अधिकारीले च्याउ तथा च्याउका बिउ गुणस्तरीय हुनुपर्ने कुरामा जोड दिनु भएको थियो। यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय छ। च्याउ संरक्षणको हिजो आगामी दिनमा यो यसको अलिक एफोर्डेबल प्राइस पनि हुनुपर्छ। खान त पहिला हामीले ड्रागन फ्रुट खाएका थिएनौँ, किवी खाँदैनौँ, अहिले खान थालेनौँ नि। च्याउ नै खान्थेनौँ पहिला, अहिले च्याउ पनि बजार पनि छ। त्यस कारण यसलाई चाहिँ फेरि चाहिँ धेरै उत्पादन गरेर प्राइस कम, प्रडक्सन बढी भएर अनि फुड हेबिटलाई त फेरि अगाडि बढाउन सकियो भने यसको भविष्य राम्रो रहेछ भने यसको यो औषधिमा जान्छ, धेरै जान्छ, मान्छेले दैनिक रूपमा धेरै कम प्रयोग हुन्छ, त्यसलाई हेबिटेड रूपमा अगाडि जानुपर्छ भन्ने लाग्छ। त्यसै गरी व्यावसायिक किट विकास केन्द्र हरिहर भवन ललितपुरका प्रमुख श्री तीर्थ श्रेष्ठले च्याउको महत्व र यसको व्यावसायीकरणका बारेमा प्रस्ताउनु भएको थियो। हाम्रो यो नयाँ सुरुवात हो, नयाँ काम हो, नयाँ प्रोडक्ट हो। यसको महत्त्व बिस्तारै बढ्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा यसको चाहिँ माग व्यापक छ भन्ने बुझिएको छ। हामी WTO को सदस्य बनिसकेपछिमा हाम्रो बजार भनेको चाहिँ आन्तरिक बजार मात्र होइन, बाह्य बजार पनि छ। त्यसका लागि पनि हामीले पहल गर्नुपर्ने पनि हुन्छ। सोही क्रममा बलम्बु च्याउ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री अमरदीप सिंहले संस्थाको बारेमा जानकारी गराउनु भएको थियो। उहाँको यो जुन अथाक मेहनत र प्रयासको लागि जुन उहाँले आज थाल्नु भएको छ, उहाँलाई हामी संस्थागत तर्फबाट बलम्बु च्याउ सहकारीको तर्फबाट हार्दिक धन्यवाद दिँदै शुभकामना दिन चाहन्छु र पुनः उहाँको यो कार्यलाई अगाडि बढाइ निरन्तरता गर्नु पनि अनुरोध गर्दै म सहकारीको तर्फबाट हामीले पनि केही सहकारीकै माध्यमबाट च्याउको केही बायो प्रडक्टको रूपमा च्याउको अचार, ड्राई मसरुम, च्याउको पाउडरहरू हामीले पनि प्रडक्सनमा ल्याएका छौँ र हाम्रो अलिकति नियमनकारी निकायको हिसाबमा हामीलाई यो भ्याटमा दर्ता गर्नु नदिएपछिको अवस्थामा अलिकति बजारमा ठुल्ठुलो डिपार्टमेन्ट स्टोरमा राख्नुको लागि अलिकति यो कानुनी झमेलाहरू हामीले भोगिरहेका छौँ र सम्बन्धित निकायहरूले पनि यसमा ध्यान दिई सहकारीलाई सहयोग गरिदिनु पनि अनुरोध गर्दै मेरो छोटो सानो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु।
त्यसैगरी वन तथा भू संरक्षण विभागका महानिर्देशक श्री मानबहादुर खड्काले नेपालमा ढुसी व्यवस्थापन संरक्षण गर्दै ज्ञानोडर्मा च्याउको सम्भावनाका बारेमा विचार व्यक्त गर्नुभएको थियो। नास्ट र एमएसएनआरसीले चाहिँ त्यो कोलाबोरेटिभ फर्ममा जुन प्रडक्ट ल्याएको छ आज, यो वास्तवमा हाम्रो धेरै जडीबुटीहरू चाहिँ त र फर्ममा जान्छ बाहिर कि बाहिर गएर फेरि त्यही हामी चाहिँ त्यहाँबाट प्रडक्टको रूपमा फेरि हामी खरिद गर्छौँ, धेरै महँगो परेर जान्छ। र आज एउटा प्रडक्ट चाहिँ यहाँ चाहिँ अथवा म्याचबाट नास्ट र हाम्रो यो मसरुम सिड नेपालको चाहिँ रिसर्चबाट जुन भएको छ, हाम्रो वैज्ञानिक आधारित वैज्ञानिक जुन निकालेर चाहिँ प्रडक्ट ल्याउनु भएको छ। र आज राज्य मन्त्रीज्यूबाट जुन चाहिँ हामी यसलाई चाहिँ इमोसन गऱ्यौँ अथवा लन्च गऱ्यौँ, यसले चाहिँ आगामी दिनमा चाहिँ यसले राम्रो मार्केट पाओस् र भोलिका दिनमा चाहिँ कृषकले जसले प्रडक्ट गर्छ र राष्ट्रले चाहिँ यसबाट अधिकतमभन्दा अधिकतम चाहिँ प्रफिट फाइदा होस् भन्ने किसिमले म शुभकामना दिन चाहन्छु। कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति एवं नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले समापन मन्तव्य व्यक्त गर्दै च्याउको उत्पादनबाट आर्थिक सामाजिक मात्र नभएर रोजगारी पनि दिने भएकाले व्यवसायीहरू धेरै नै अगाडि बढ्ने आशा लिएको बताउनुभयो। यसमा नास्टको तर्फबाट जुन वैज्ञानिकहरूले यसमा अथक प्रयास गर्नुभएको छ, त्यस्तै हाम्रो यो निजी क्षेत्रबाट अत्यन्त मेहनतका साथ काम गर्नु, म आफै पनि उहाँको फार्ममा भिजिट गर्नुभएको थियो। धेरै मेहनतका साथ काम गर्नुभएको छ, एकदम लगनशील भएर काम गर्नुभएको छ। हाम्रा आकाश बादेज्यूको मसरुम सिड नेपाल एन्ड रिसर्च सेन्टर, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो प्रडक्ट एउटा पहिलो कडी हो र यसबाट धेरै हामी अगाडि बढ्नुपर्छ र यो एउटा शिक्षा पनि हो भन्ने मलाई लाग्छ। यो नास्टको लागि पनि खुसीको कुरा हो र नास्टले यहाँलाई टेक्निकल सपोर्ट, अन्य रिसर्च सपोर्टहरू गर्नु पाउँदा हामी अत्यन्त गौरवान्वित भएका छौँ। हाम्रो वैज्ञानिकहरू यो गर्दाखेरि एकदम खुसी व्यक्त गरेको छ, मैले पाएको छु र अझ बढी हामी अगाडि काम गर्न लागिरहेको पनि म एकदमै यो मसरुमको सेक्टरको यहाँ धेरै उत्पादनदेखि लिएर विभिन्न हिसाबबाट चाहिँ मसरुममा इन्भल्भ हुनु पाएन मानवबाट हुन्छ। यहाँलाई यो कुरा मैले बताइरहनु पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। उक्त कार्यक्रममा सहजकर्ता अर्थात् मोडरेटरका रूपमा श्री सबिन ख्याजु हुनुहुन्थ्यो। यो रातो च्याउ सम्बन्धीको रिपोर्टपछि नास्टले विज्ञान शहर स्मार्ट शहर निर्माणका लागि खाद्य हरियाली शहर कार्यक्रम गर्दै आएको छ। सोही अन्तर्गत नास्टले ललितपुर महानगरपालिकासँग गत पौष 8 गते समझदारी पत्र हस्ताक्षर गरेको छ। सोही समझदारी पत्र हस्ताक्षर कार्यक्रम बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। साइन्स फर सोसाइटी, इनोभेसन फर प्रोस्पेरिटी, समाजका लागि विज्ञान तथा समृद्धिका लागि नवप्रवर्तन नाराका साथ अघि बढेको नास्टले समाजको हितका लागि खाद्य हरियाली शहर कार्यक्रमलाई अघि बढाइरहेको छ। हालसम्म 12 वटा नगरपालिका तथा महानगरपालिकाहरूसँग समझदारी पत्र हस्ताक्षर गरी सहकार्यमा कौशी खेती, हरियाली मात्र होइन खाद्य हरियालीका लागि क्यामोमाइल लगायतका जडीबुटीजन्य बिरुवाहरू, विभिन्न फलका बिरुवाहरू वृक्षारोपण गर्ने लगायतका कार्यहरूलाई नास्टले अघि बढाइरहेको छ। सोही क्रममा विज्ञान शहर स्मार्ट शहरको विकास गर्नुका साथै शहरी समस्याहरूको प्रविधियुक्त समाधानका लागि ज्ञान, सिप तथा प्रविधिको हस्तान्तरण गर्ने र शहरी अनुसन्धान तथा नवप्रवर्तन केन्द्रको स्थापना गर्ने कार्यमा सहकार्य गर्न नास्टले ललितपुर महानगरपालिकासँग पौष 8 गते समझदारी पत्र हस्ताक्षर गरेको छ। समझदारी पत्रमा नास्टका तर्फबाट उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले तथा ललितपुर महानगरपालिकाका तर्फबाट नगर प्रमुख चिरी बाबु महर्जनले हस्ताक्षर गर्नुभएको थियो। ललितपुर महानगरपालिकाका नगर प्रमुख श्री चिरीबाबु महर्जनको सभापतित्वमा भएको उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका उपकुलपति एवं कार्यक्रमका विशेष अतिथि डाक्टर सुनिल बाबु श्रेष्ठले उक्त सहकार्यबाट ललितपुर महानगरपालिकालाई वैज्ञानिक हिसाबले अघि बढ्न मद्दत पुग्ने विश्वास व्यक्त गर्दै नास्टले समाजसँग जोडिन गरिरहेका वैज्ञानिक गतिविधिहरूबारे चर्चा गर्नुभएको थियो। ललितपुर महानगरपालिका र नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानको बिचको यो सहकार्यको
समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो एउटा हाम्रो लागि एउटा सुखद दिन हो भन्ने मलाई लाग्दछ। एउटा महानगरपालिका र विज्ञान प्रविधिको एपेक्स बडीको हिसाबले नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानको बिचको भएको सहकार्यले एउटा वैज्ञानिक हिसाबले नगरपालिकालाई सहयोग मद्दत पुग्छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै कार्यक्रमका सभापति ललितपुर महानगरपालिकाका नगर प्रमुख श्री चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाले सञ्चालन गरिरहेका गतिविधिहरूबारे प्रकाश पार्दै नास्टसँगको सहकार्यबाट सञ्चालित कार्यक्रमहरूले अझ छलाङ मार्ने विचार व्यक्त गर्नुभएको थियो। 21st सेन्चुरीमा फेरि त्यसमाथि पनि हामी ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट सिटी बनाउँछौँ भनेर हामी लागि परेको अवस्थामा यी स्मार्ट सिटीका अवयवहरूमध्ये महत्त्वपूर्ण अवयवको सन्दर्भलाई लिएर आज जुन एमओयू हुन गयो यो भनेको चाहिँ ललितपुर महानगरपालिकाको लागि चाहिँ एकदमै एउटा माइलस्टोन एचिभमेन्ट हो भन्ने चाहिँ मेरो ठहर हो, हाम्रो ठहर हो। तसर्थ आज यो काम हुन सकेकोमा म सुनिल डक्टर लगायत सबैलाई चाहिँ पुनः पनि म धन्यवाद भन्न चाहन्छु। र यो अन्ततोगत्व यसको प्रतिफल भनेको ललितपुर महानगरवासीले नै पाउने हो। हामीले स्कुलमा पढेका थियौँ, रोम वाज नट बिल्ट ओभरनाइट भन्थ्यो। भने जस्तै अब हामीले यी काम कुराहरू पनि एकैचोटि त रिजल्ट आउने गरी गर्न त गाह्रै पर्छ। वान एट ए टाइम हामीले काम गर्दै गयो भने डेफिनेटली हामीले चाहिँ रिजल्ट पाउन सक्छौँ भन्ने चाहिँ हाम्रो ठहर हो। कार्यक्रममा समझदारी पत्र हस्ताक्षर गर्नुको उद्देश्यबारे नास्ट विज्ञान संकाय प्रमुख डाक्टर कान्ति श्रेष्ठले प्रकाश पार्नुभएको थियो। यसमा चाहिँ सहरी समस्याहरूको प्रविधियुक्त समाधानका लागि ज्ञान सिप तथा प्रविधिको हस्तान्तरण तथा सहरी अनुसन्धान तथा नवप्रवर्तन केन्द्रको स्थापना गर्ने भन्ने छ। र यसमा स्मार्ट सिटीको कुरा पनि छ, लागि आवश्यक प्रविधिको विकास गर्ने र यसमा चाहिँ सहकार्य गर्ने र विज्ञान सहर विकास गर्न सहकार्य गर्ने भन्ने छ। अब महानगरपालिकाको पनि उसमा परेको भएकोले यो चाहिँ अगाडि छिटै बढ्छ होला। र प्रवर्तनका लागि विज्ञान पार्कको विकास गर्ने भन्ने पनि हाम्रो लक्ष्य छ। र त्यसपछि चाहिँ पाँचौँमा चाहिँ हाम्रो खाद्य हरियाली सहरको विकास गर्ने विस्तारका लागि कार्यक्रम सञ्चालन गर्ने भन्ने छ। 5वटा मेन बुँदाहरूमा चाहिँ खाद्य हरियाली सहरको उसमा चाहिँ हामीले विभिन्न नगरपालिका महानगरपालिकासँग एमओयू गरेर यसमा धेरै कामहरू अगाडि पनि बढिसकेको छ। र यसमा चाहिँ हामीले खाद्य भन्नाले अब हरियाली मात्र होइन कि प्लान्टलाई चाहिँ खाद्य खान हुने जे रोपे पनि हामीले खाने हुने एउटा न एउटा चिज चाहिँ खान हुने रोप्छौँ। त्यसमा चाहिँ फुलहरू र फल र फुल मेनली। अब फुलहरू पनि हामी पूजा मात्र गर्छौँ, देउटालाई पूजा गर्छौँ, चढाउँछौँ, फाल्छौँ होइन। तर हरेक फुल चाहिँ खान हुने फुल नै हुन्छ जेनरली। त्यसैले हामीले चाहिँ फुललाई चाहिँ एउटा हर्बल टी अथवा खाद्यमा युज गर्ने, कलरको रूपमा युज गर्ने, त्यसरी चाहिँ हामीले यसलाई युटिलाइज गर्छौँ भने फल लगाएर फलफुलबाट पनि हामीले अब एन्टिअक्सिडेन्ट भन्छौँ हामी होइन। अनेकौँ ऊहरू चाहिँ केमिकल्सहरू हामीलाई युजफुल केमिकल्सहरू त्यहाँबाट पाउन सक्छौँ। त्यसैले हामीले चाहिँ हरियाली मात्र होइन कि वातावरणलाई स्वच्छ पार्नलाई हरियाली मात्र होइन कि खाद्य कुरा पनि त्यहाँबाट निकाल्ने हिसाबले हामीले यो खाद्य हरियाली सहर भनेका छौँ। उक्त समझदारी पत्र हस्ताक्षर कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले स्वागत मन्तव्य व्यक्त गर्दै ललितपुर महानगरपालिकालाई स्मार्ट सहर बनाउने क्रममा नै नास्टसँग सहकार्य गरिएको जानकारी गराउनु भएको थियो। स्मार्ट सिटीका विभिन्न अवयवहरूमध्ये आज हामी जुन कुरा गर्दैछौँ त्यो पनि एउटा कम्पोनेन्ट डेफिनेटली हो। सँगसँगै यसले चाहिँ सहरलाई स्मार्ट मात्रै बनाउँदैन, सहरको ब्युटिफिकेसनको पार्टमा पनि यसले कुनै न कुनै हिसाबले चाहिँ योगदान गर्छ। त्यसैले यो महानगरपालिकाको कोर एउटा कोर थिम भनौँ, त्यो थिमभित्रको विषयमा आज हामी एमओयू गर्दैछौँ। सधैँभरि मैले भन्छु वास्तवमा डिक्लेरेसन इन एग्रेसन, इम्प्लिमेन्टेसन इन रिग्रेसन भन्ने एउटा चाहिँ आम टेन्डेन्सी छ। त्यो टेन्डेन्सीको अपवाद हौँ हामी, त्यसैको परिणाम हो। म्यामले धेरैचोटि भन्नुभएको थियो लु न छिटो गरौँ भन्नुभयो। यो साइनिङ सेरेमनीमा हामी अलि ढिलो गऱ्यौँ, तर वन्स इट इज साइन
हामी रफ्तार चाहिँ अगाडि बढाउँछौँ। समझदारी पत्र हस्ताक्षर कार्यक्रम पश्चात ललितपुर महानगरपालिका भवन प्राङ्गणमा विभिन्न फलका बिरुवाहरू वृक्षारोपण गरिएको थियो। दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। यहाँहरूको सुझावले हामीलाई अझ परिष्कृत बन्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रम पनि यति नै। आगामी साता पुनः यस्तै रोचक ज्ञानवर्धक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।